सदनदेखि सडकसम्म राजनीतिक, आर्थिक, सामाजिक, कला, संस्कृति हर क्षेत्रका विषय र प्रसङ्ग। यो हो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म राकेश तिमल सिन्हा। दर्शकवृन्द, कार्यक्रममा आज हामी देशभर भएका राजनीतिक, सामाजिक, आर्थिक, कला, संस्कृति लगायतका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। आज हामीसँग छन् तेस्रो वर्षमा प्रदेशको अभ्यास, के भए उपलब्धि। हालसम्म प्रदेश सभाबाट 59 वटा विधेयकहरू पारित भई प्रमाणीकरण समेत सम्पन्न भइसकेको छ। संसद विघटित भइसक्दा पनि फिर्ता भएनन् गाडी। माननीय निरुपालले मात्रै 10 गते फर्काउनु भएको छ, पुसको 10 गते नै। अब अरूले फर्काउनु भएको छैन अहिलेसम्म। उहाँहरूको दायित्व हो त्यो। झलनाथको दाबी, पाकेको फल झरे जस्तै झर्छ। केही दिनमा अब केपी ओलीको सरकार उहाँले भने जस्तै पाकेको फल जस्तै झर्छ। आउनुहोस् आजको सन्दर्भ सुरु गरौँ देशभरका ताजा खबरहरूबाट। बागमती प्रदेश सभाले आइतबार तेस्रो वार्षिक उत्सव मनाएको छ। बागमती प्रदेश सभाको परिसरमा आयोजित एक कार्यक्रमका बीच तेस्रो वार्षिक उत्सव मनाइएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता इन्द्र बानियाले संघीयता मार्फत गठन भएको प्रदेशले देशका सबै जनतालाई अपनत्वको अनुभव हुन दिनुपर्ने बताउनुभयो। त्यसका लागि सरकारले वितरणमुखी बजेट र योजना ल्याउन आवश्यक रहेको उहाँको भनाइ छ। जनताले हामीलाई प्रदेश सङ्घीय व्यवस्थाप्रति भरोसा गर्दै मुलुकलाई चाहिँ सबै जात जाति, सबै वर्ग, धर्म, संस्कृति, संस्कार सबै बोकेकाहरूलाई लिएर हिँड्नलाई संहितामा सबै अटाउन सक्ने, सबैले चाहिँ मेरो आफ्नोत्व चाहिँ महसुस गर्न पाउने, सबै जातिले, दलितले, जनजातिले, त्यसपछि चाहिँ मधेसले र कुना कन्तारामा बस्ने सबैले यो देश मेरो हो, संहिताभित्र मेरो पनि चाहिँ के छ भने आवाज आउँछ, मेरो पनि सुनाइ हुन्छ, मेरा पनि त्यहाँ भावनाहरू समेटिएको छ भन्ने कुरालाई हामीले वास्तवमा आत्मसात गरेर मुलुक कतै चलाउनलाई कतै अलिकति हामी चुक्यौँ कि कतै अप्ठ्यारोमा पर्यौँ कि अब हामीले त्यो बाटोलाई चाहिँ सक्रियका साथ त्यो जनताको भावनालाई, जनताको मर्मलाई, त्यो दलित जनजातिदेखि लिएर पिछडिया वर्गहरू कर्णालीमा बस्नेदेखि लिएर अनि हाम्रो यही प्रदेशभित्र चाहिँ के अरे रसुवादेखि त्यहाँको जनताले चाहेको सपना साकार गर्नु हाम्रो दायित्व र जिम्मेवारी हुन्छ र प्रदेशलाई कसरी समृद्ध बनाउने, प्रदेशलाई कसरी राम्रो बनाउने भन्नलाई सरकारले पनि संसदभित्र प्रतिपक्षदेखि लिएर मान्यज्यूको कुरालाई पनि त्यसलाई हार्दिकतापूर्वक लिएर बजेट विनियोजन गर्दाखेरि, बजेटको व्यवस्थापन गर्दाखेरि भूगोल र जनसङ्ख्याको आधारमा समान रूपमा जानुपर्छ र त्यसमा चाहिँ विशेष गरी मन्त्रीमुखी र सरकारमुखी बजेट बनेर जानुहुन्न। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले अहिलेसम्म आफू पहिलो बाहेक दोस्रो हुन नजानेको, फेल हुन नजानेको र हार्न पनि नजानेकाले आफू विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव विफल हुने बताउनुभयो। लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रताको हक भएकाले अविश्वासको प्रस्ताव एउटा लोकतान्त्रिक प्रक्रिया भएको उहाँको भनाइ छ। अब म पहिलो मुख्यमन्त्री पनि हुँ, फेरि पहिलो सभामुख, पहिलो मुख्यमन्त्री, सम्भवतः देशकै सबभन्दा पहिले शपथ खाएको पनि रहेछु मैले। अनि यो पहिलो पटक अविश्वासको प्रस्ताव फेस गर्नुपर्ने मैले नै पर्ने भनेपछि पहिलो भन्दा दोस्रो कहीँ पनि भइएको छैन। अनि फेल पनि भएको छैन, हारेको पनि छैन। त्यसैले मलाई विश्वास छ एकदम यो एउटा लोकतान्त्रिक विधि साथीहरूले अपनाउनु भयो। यसमा कुनै मेरो भन्नु केही पनि छैन। लोकतन्त्रमा यो सबै पाइन्छ। त्यसले गर्दाखेरि केही समयपछि यसले परिणाम पनि दिन्छ होला र त्यसमा पनि मेरो कुनै चित्त दुखाइ छैन। बागमती प्रदेशका प्रदेश प्रमुख विष्णु प्रसाईले प्रदेश सभाबाट हालसम्म 59 वटा विधेयक पारित भएर प्रमाणीकरण गरिएको बताउनुभयो। उहाँले प्रदेश सभाले आगामी दिनमा प्रदेशको समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। 2074 साल माघ 18 गते गरिमामय प्रदेश सभाको पहिलो अधिवेशन बसेदेखि वार्षिक उत्सव मनाइरहँदासम्म प्रदेश सभाबाट महत्त्वपूर्ण निर्णयहरू हुनुका साथै महत्त्वपूर्ण विधेयकहरू पास भएका छन्। हालसम्म प्रदेश सभाबाट 59 वटा विधेयकहरू पारित भई प्रमाणीकरण समेत सम्पन्न भइसकेको छ। प्रदेश सभाले आगामी दिनहरूमा पनि आफ्नो कार्यप्रणालीलाई व्यवस्थित गरी प्रदेशका महत्त्वपूर्ण विषयहरूमा विधि निर्माण गरी प्रदेशको समृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्नेमा म विश्वस्त छु।
अन्त्यमा प्रदेश सभाको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। बागमती प्रदेश सभाका सभामुख सानुकुमार श्रेष्ठले सहकार्य र सहअस्तित्वले गर्दा नै प्रदेश सरकारका कामकाजहरूका लागि आवश्यक नीति नियम बनाउन सहज भएको बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको सुन्दर पक्ष भनेको नि सहकार्य सहअस्तित्व नै हो। वास्तवमा हाम्रो बागमती प्रदेशमा हाम्रो देशको यो संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको एउटा मूल भाव अनुसार नै आजसम्मको हाम्रो प्रदेश सभाको सञ्चालन सहकार्य र सहअस्तित्व सहसम्बन्ध समन्वयतात्मक ढङ्गले नै चलेको कारणले गर्दाखेरि आजसम्म सम्पूर्ण जति पनि नियम कानुनहरूदेखि लिएर सरकारको कामकाजहरू सबै जनतालाई केन्द्रबिन्दु बनाएर नै कामहरू भइराखेको छ। वास्तवमा मूल काम भनेको जनताको सेवा गर्ने नै हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षका वरिष्ठ नेता झलनाथ खनालले संसद पुनर्स्थापनाको विकल्प नभएको बताउनु भएको छ। आइतबार दाहाल नेपाल पक्षले प्रतिनिधि सभा विघटनको विरोधमा माइतीघर मण्डलामा गरेको धरना कार्यक्रममा सञ्चारकर्मीसँग बोल्दै वरिष्ठ नेता खनालले प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नभएको बताउनु भएको हो। नेपाली जनताले प्राप्त गरेका अधिकार र संविधानको रक्षाको निम्ति संसदको पुनर्स्थापना गर्नुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री ओली फेल भइसकेको भन्दै नेता खनालले प्रधानमन्त्री ओलीको दिनगन्ती सुरु भइसकेको बताउनु भयो। सरकार पाकेको फल झैँ झर्ने उहाँको भनाइ छ। नेपाली जनताले प्राप्त गरेका हक र अधिकारहरू जुन छन् ६५-६३को जनक्रान्तिमा प्राप्त गरेका हक र अधिकारहरू जसलाई हामीले संविधानमा प्रतिबिम्बित गरेका छौँ त्यो संविधानको रक्षाको निम्ति हो। त्यो रक्षा गर्नको लागि हामीले संसदको पुनर्स्थापना गर्नुपर्छ। त्यो बिन्दुसम्म हाम्रो आन्दोलन हुन्छ। त्यसपछि हामी समाजवादको दिशातर्फ अगाडि बढ्छौँ। यो देशलाई समाजवादतर्फ लाने हाम्रो संविधानले संसद विघटन गर्ने कुनै आधारै दिएको छैन। प्रधानमन्त्रीलाई त्यस्तो अधिकारै छैन। संसद पुनर्स्थापनको कुनै विकल्पै छैन। यो संविधानले संसद पुनर्स्थापना गर्नुपर्छ भन्छ। 100% संसद पुनर्स्थापना। प्रधानमन्त्री फेल भइसके अब उनको निम्ति केही दिनको कुरा मात्रै हो। दिनगन्ती छन्। केही दिनमा अब केपी ओलीको सरकार उहाँले भने जस्तै पाकेको फल जस्तै झर्छ। कार्यक्रममा बोल्दै स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले प्रधानमन्त्री ओली हिन्दू राज्य बनाउने प्रयासमा लागेको बताउनुभयो। प्रधानमन्त्री ओली पक्षले पुस 23 गते काठमाडौँमा गर्ने भनेको जनसभामा राजावादीहरू पनि सहभागी हुने कुरा सुनेको भन्दै पाण्डेले प्रधानमन्त्री ओलीले 23 गतेको जनसभामा नै हिन्दू राज्य घोषणा गर्ने चर्चा रहेको पनि बताउनुभयो। प्रधानमन्त्री ओली संविधान मार्ने कुचेष्टा गर्दै गलत बाटोमा लागेको उहाँको भनाइ छ। नेपाली जनताले प्रतिगामी कदम परास्त गर्ने उहाँको भनाइ छ। समाजवादतर्फको यात्रामा घात गरे मानिसहरू के आशा गरिरहेका थिए भने अब समाजवादको यात्रा सहज हुनेछ। नेपालमा हामी सबै नेपाली दुखी पीडितहरूको हित हुनेछ। त्यस खालको व्यवस्था बन्नेछ। त्यस खालका आर्थिक नीतिहरू रहनेछन्। कानुनी व्यवस्था बन्नेछ। यो आशामा थिए। ओलीको कदमले दक्षिणपन्थीहरू खुसी भएका छन्, फुरफुर गरिरहेका छन्। केही दिन अगाडि म एउटा युट्युब भाषण सुनिरहेको थिएँ। दीर्घराज प्रसाईहरू के भन्न थालेका छन् भने ओली जस्तो राजनेता अब नेपालमा कोही छैन। भद्रा कुमारी घले जस्ता मानिसहरू भन्दैछन् अब नेपालमा ओली जस्ता राजनेता कोही छैनन्। तपाईँ सम्झिनुहोस्, हिजो पञ्चायतको बेलामा कम्युनिस्टहरूमाथि गोली दाग्नेहरू भद्रा कुमारीहरू जसले ऋषि देवकोटा आजादको हत्या गर्ने काममा नेतृत्व गरेका थिए, आज तिनीहरू ओलीलाई के भन्दैछन् भने ओली तिमी जस्तो महान मान्छे कोही छैन। माओले एकचोटि भन्ने गर्नुभएको थियो, यदि प्रतिक्रियावादीहरूले तिम्रो प्रशंसा गरे भने तिमीले बुझ तिमी गलत बाटोमा छौ। यदि प्रतिक्रियावादीले तिम्रो आलोचना गरे भने तिमी सम्झ तिमी सही ठाउँमा छौ। अहिले ओलीका कदमले के देखाउँछ भने ओलीलाई सारा प्रतिक्रियावादीहरू जमजमाएर समर्थन गरिरहेका छन्। मैले सुनिरहेको छु आउँदो 23 गतेको ओलीको सभामा सबै राजावादीहरूले पनि उर्दी लगाएर सहभागी हुने कुरा घोषणा गरेका छन् भन्ने मैले सुनेको छु। त्यसैले ओलीजी राजावादीहरूको भिडमा बसेर तपाईले जतिसुकै नकारात्मक र गलत बाटो उल्टो बाटो हिँड्ने चेष्टा गरे पनि नेपाली जनताले समाजवादको यात्रालाई छोड्ने छैनन्। तपाईको प्रतिगामी कदमलाई परास्त गर्नको लागि लाग्नेछन्। यो संकल्पका साथ नेपाली जनता उठिसके हामी त्यो बाटोमा लाग्नेछौँ। दोस्रो, यहाँलाई थाहा छ यो संविधान मार्ने कुचेष्टा गरिरहेका छन् ओली।
संविधानले देखाएको यसका सकारात्मक व्यवस्थालाई समाप्त पार्न खोज्दैछ। मैले सुन्दैछु ओलीजी देशमा अब धर्म हिन्दू राज्य बनाउने कोसिसमा छन्। त्यसको घोषणा गर्न बेर छैन भनेर मानिसहरू आकलन गर्दैछन्। यही 23 गते नै हिन्दू राज्य घोषणा गर्ने कुरा पनि ओलीले गर्दैछन् भन्ने पनि चर्चा सुनिएको छ। ओली त्यो बाटोमा लाग्न सक्छ। मतिभ्रष्ट भएपछि कुनै पनि बाटो लिनको लागि कसै पनि तयार हुन्छन्। त्यस हुनाले ओलीजी गलत बाटोमा हिँड्दैछन्, संविधान मार्ने चेष्टा गर्दैछन्, संविधानका सकारात्मक र राम्रा चाहिँ प्रावधानहरू समाप्त पार्न खोज्दैछन्। नेकपा दाहाल नेपाल पक्ष स्थायी कमिटी सदस्य पम्फा भुसालले प्रधानमन्त्री ओलीले संविधानलाई समाप्त गरी हिन्दू राज्य स्थापनाको षड्यन्त्र गरेको बताउनुभयो। प्रधानमन्त्री ओली प्रतिक्रियावादीको मतियार बनेर इतिहासको कुपात्र बनेको भन्दै उहाँले ओलीबाट थप कदम सम्भव नभएको बताउनुभयो। ओली प्रतिगमनको पराजय छिट्टै गर्ने उहाँको भनाइ छ। संविधानलाई समाप्त गर्ने, हिन्दू राज्य ल्याउने अनि हिन्दू राज्यसित हिन्दूको अवतार भनेर नेपाली जनताले आरे घाटमा लाएर जलाइसकेको प्रतिगामीका कुनै निकाय र फेरि पुनर्स्थापित गर्ने एउटा षड्यन्त्र छ रे। खबरदार केपी ओली, तिमीले टाउकोमा बोक्न खोजेको प्रतिक्रियावादी शासन व्यवस्था त जनताले 62-63 मै टुङ्गाइदिए। 65 जेठ 15 गते संविधान त यो देशमा गणतन्त्रको घोषणा भएर जनताका प्रतिनिधि राष्ट्र प्रमुख हुने एउटा नयाँ लोकतान्त्रिक गणतन्त्रको अभ्यास भइसकेको छ। नेपाली जनताको त्यो त्याग तपस्याका आला घाउहरू अझै सुकेका छैनन्। त्यो अझै सायद चढाउँदै होलान्। त्यसलाई बिर्सेर प्रतिक्रियावादीको मतियार बनेर इतिहासको एउटा कुपात्र बन्ने तिमीले कदम चालिसक्यौ। अब त्यो भन्दा थप कदम तिमीबाट सम्भव छैन। नेपाली जनताको तागत, नेपाल कम्युनिस्ट पार्टी सहितका देशमा परिवर्तनका निम्ति लडेका राजनीतिक दलहरू, नागरिक समाज, अहिलेको 21औं शताब्दीको मिडिया लगायतबाट केपी ओलीको प्रतिगमनको पराजय हामी छिटै गर्नेछौँ र हामी अपेक्षा राखेका छौँ संविधानको व्याख्याता न्यायपालिकाले संविधानको अक्षरशः पालना गरेर छिटोभन्दा छिटो न्याय गरेर देशलाई एउटा अँध्यारो सुरुङतिर पठाउने राजनीतिक अस्थिरता, विदेशीको चलखेल गर्ने एउटा अखडा हुनबाट बचाउनेछन् भन्ने हाम्रो विश्वास छ। र आदरणीय अध्यक्ष लगायतका सहभागी साथीहरू, हामीले यो कार्यक्रम 14-21 भनेका थियौँ, तर हामी अगाडिका सङ्घर्षका कार्यक्रमहरूमा घनीभूत ढङ्गले तयारीमा लाग्नुपर्ने कुराले हामी आजै 18 गते नै अब यो सांसदहरूको, विभिन्न तहका सांसदहरूको धरना कार्यक्रम आजबाट अहिले नै समाप्त भएको म निर्णय यहाँ जाहेर गर्न चाहन्छु, घोषणा गर्न चाहन्छु। विगठित प्रतिनिधि सभा सदस्य पूर्णकुमारी सुवेदीले संविधान विपरीत जाने कदमका विरुद्ध लागिरहने बताउनुभयो। संविधानको रक्षाका निम्ति जति दिन पनि आन्दोलन बस्ने भन्दै उहाँले आन्दोलनले 62-63 सालको जनआन्दोलनको रूप लिने पनि बताउनुभयो। पनि हालतमा कुनै पनि मानेमा यो संविधान विपरीत जाने कदमका विरुद्ध हामी लाग्नेछौँ, लागिरहनेछौँ। चाहे ती आन्दोलनको यस्तो रूप लियोस् जुन आन्दोलन 62-63 सालको आन्दोलनको रूप लिनेछ। र यहाँलाई म के भन्न चाहन्छु भने यसको यो उपलब्धि कहाँबाट आएको हो त भन्दाखेरि 10 वर्ष जनयुद्धको जगबाट 12 बुँदे सहमति र 62-63 सालको जनआन्दोलनबाट यो उपलब्धि हामीले प्राप्त गरेका हौँ। जाति, वर्ग, क्षेत्र, लिङ्ग समावेशी समानुपातिक सबैको अधिकार सुनिश्चित भएको हो। र यो अधिकारको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति पुनः सडकमा कति दिन बस्नुपर्छ, कति दिन आन्दोलन गर्नुपर्छ, काठमाडौँमा यहाँका नागरिकहरू यहाँ आइराख्नु भएको छ भने अन्य सहरहरू, अन्य जिल्ला सदरमुकाममा पनि यो खालको आन्दोलनमा सहभागिता भइराखेको छ र अझै बढ्नेछ। पुस 14 गतेदेखि माइती घर मण्डलामा जारी धरना आइतबार समाप्त भएको छ। 21 गतेसम्मको पूर्व निर्धारित कार्यक्रम भए पनि आगामी सङ्घर्षको कार्यक्रमको तयारीमा लाग्नुपर्ने भएकाले आइतबार नै धरना कार्यक्रम स्थगित गरिएको नेकपाले जनाएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीले देशभित्रका राजा रजौटासँगको साँठगाँठमा प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको छ। आइतबार आफू निकट अखिल नेपाल किसान महासङ्घको केन्द्रीय समितिको दोस्रो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीले देशभित्रका सामन्ती राजा रजौटा र निरङ्कुशतावादीहरूसँग साँठगाँठ गरेर प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको हो। उहाँले देश बाहिरका दक्षिणपन्थी प्रतिक्रियावादीहरूको इसारामा ठूलो डिजाइन अन्तर्गत नेपाली जनतालाई अपमानित गर्ने रणनीतिका साथ जनताले हासिल गरेको राजनैतिक उपलब्धिमाथि प्रहार गरिएको बताउनुभयो। 70 वर्ष लामो लडाईँ लडेर शान्तिपूर्ण र सशस्त्र आन्दोलनका बीचबाट जनयुद्ध र जनआन्दोलनका बीचबाट नेपाली जनताले हासिल गरेका उपलब्धिहरू नै धरापमा पार्ने, त्यसलाई धाराशायी गर्ने, त्यो पनि देशभित्रका पनि ती सबै हिजोका राजा रजौटाहरू सामन्ती र निरङ्कुशतावादी तत्त्वहरूसँग साँठगाँठ गरेर र देश बाहिर पनि दक्षिणपन्थी प्रतिक्रियावादीहरूको इसारामा एउटा ठुलो डिजाइन अन्तर्गत नेपाली जनतालाई अपमानित गर्ने रणनीतिका साथ सार्वभौम अधिकार प्राप्त भएका नेपाली जनता, किनकि यो संविधान मात्रै त्यस्तो पहिलो संविधान हो नेपालको इतिहासमा जुन संविधानमा राजा महाराजाले भने जस्तो हामीले आफूमा अन्तर्निहित सार्वभौम र राजकीय अधिकार प्रयोग गरी यसो गरेका छौँ भन्ने भाषा छैन। यहाँ हामी सार्वभौम नेपाली जनता आफ्ना प्रतिनिधि मार्फत संविधान सभा मार्फत यो संविधान जारी गरेका छौँ भनेर पहिलोचोटि नेपाली जनता सार्वभौम अधिकार सम्पन्न भएको र नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत पहिलोचोटि संविधानको घोषणा गरेको यो संविधानमाथि त्यस्तै प्रतिक्रान्तिकारीहरूसँग मिलेर अहिले त्यसमाथि प्रहार भएको छ र हामी सबै 70 वर्ष लामो सङ्घर्षबाट प्राप्त भएका उपलब्धिको रक्षा गर्नको निम्ति एकपटक फेरि जुरुमुराउनु पर्ने, एकचोटि फेरि आन्दोलित हुनुपर्ने। जसरी हामीले हिजो निरङ्कुशतावादीहरू तानाशाही पहिले पञ्चायती तानाशाहीका विरुद्ध राजावादीहरूको तानाशाहीका विरुद्ध हामीले लड्यौँ र त्यसलाई परास्त गऱ्यौँ। अहिले केपी ओलीको निरङ्कुशताका विरुद्ध, उनको स्वेच्छाचारिता र अराजकताका विरुद्ध, उनको कम्युनिस्ट आन्दोलनलाई नै धाराशायी पार्ने प्रतिक्रान्तिकारीहरूसँग मिलेर आफ्नै साथीहरू, आफ्नै सहयात्रीहरूमाथि छुरा प्रहार गर्ने जो काम उनले गरेका छन्, तपाईँ हाम्रो सबैको मुटुमा छुरा प्रहार गरे जस्तो हो। अहिले पार्टी विभाजन गर्नु, अहिले संविधानमाथि प्रहार गर्नु, जनप्रतिनिधि संस्था सार्वभौम अधिकारको उपयोग गर्ने नेपाली जनताले त्यो प्रतिनिधि सभा भङ्ग गर्नु, यो सबै नेपाली जनताको मुटुमा छुरा हाने जस्तै हो। अध्यक्ष प्रचण्डले प्राप्त उपलब्धिको रक्षाका निम्ति पुनः जुर्मुनाएर आन्दोलन हुनुपर्ने अवस्था भएको औल्याउनुभयो। नेकपाका अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीले आफूतिर मान्छे तान्न भयभरको शक्ति लगाएको बताउनुभयो। ओलीले भयभरको शक्ति लगाएर आफूतर्फ तान्ने प्रयास गरेको भए पनि धेरै नेताहरूले अस्वीकार गरेको उहाँको भनाइ छ। प्रतिनिधि सभा पुनर्स्थापना भए ओली पक्षका 20 जनाका नेताहरूले आफूहरूलाई साथ दिने वचन दिएको पनि नेता नेपालले बताउनुभयो। एकजनालाई किन्न गएछन्, उनले मारसँग झपारिदिए, म बिकाउ माल हुँ। अर्कोलाई भन्न गएछन् मन्त्री बनाइदिन्छु, लोभमा म पर्ने मान्छे हुँ। अर्कोलाई भन्न गएछन् हेर्नुहोस् दिदी, बाटामा हिँड्दाखेरि दुर्घटना भयो भने के गरेर ज्यानको धम्की दिएको थियो, मलाई धम्की दिन्छौ भनेपछि भागे। त्यस हुनाले यी सबैबाट डटेर खडा भएका व्यक्तिहरूको पङ्क्ति छ अहिले हामीसँग। त्यस हुनाले हामीसँग भएकाहरू यी जम्मै सङ्घर्षबाट खरिएर आएका व्यक्तिहरू छन् र धेरै मान्छेहरू भ्रमबाट मुक्त भइरहेका छन्। र अहिले पनि हामीलाई भनेका छन् कमरेड प्रतिनिधि सभाको पुनर्स्थापना हुन्छ भने हामी 20 जना मान्छे साथ दिन तयार छौँ। पुनर्स्थापना भयो भने हामी भएको एउटा चाहिँ त्यो संसद भङ्ग गर्ने कुराको पक्षमा जान्छौँ। जे होस्, एउटा कुरा तपाईँ के बुझ्नु भन्दाखेरि जहिले पनि 3 खालका मान्छे हुन्छन्। एउटा पक्षमा दृष्टताका साथ उभिने मान्छे, वज्रठिङ्गाहरू, जसलाई सतीशाल भन्नुहुन्थ्यो नि हाम्रो नेत्रलाला भागीले, सतीशाल चाहिँ दृढताका साथ उभिने। अर्को हुन्छन् विरोधी खेमामा त्यहीँ सडेर मरेर जाने, केही गरे पनि नफर्किने। अर्का हुन्छन् कहिले उता कहिले यता, कहिले उता कहिले यता, बिचमा चाहिँ त्यो
त्यो हुन्छ नि रुखहरू कुनको हाँगोहरू हावा चल्यो कि हलिन थाल्यो। त्यस्ताहरू हुन्छन्, तिनीहरूमध्ये राम्रा मान्छेलाई तान्ने कोसिस गर्ने। अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले पार्टीले गर्ने विरोध सभामा किसानहरूको तर्फबाट उल्लेख्य सहभागिता जनाउन तथा आफ्नो पक्षमा नेता कार्यकर्तालाई राखिरहन निर्देशन पनि दिनुभएको छ। गत पुस 5 गते प्रतिनिधि सभा विघटन भएसँगै प्रतिनिधि सभा अन्तर्गत 10वटा विषयगत समिति पनि स्वतः विघटित भएका छन्। संसद विघटन भएसँगै प्रतिनिधि सभाका सांसद र विषयगत समितिका सभापतिहरूको सुविधा पनि खोसिएको छ। तर सचिवालयले उपलब्ध गराएको सवारी साधन भने सभापतिहरूले अझै फिर्ता गरेका छैनन्। सरकारले प्रतिनिधि सभा विघटन गरेको आइतबार 42 दिन पुगेको छ। प्रतिनिधि सभा विघटन भएसँगै प्रतिनिधि सभाका सदस्यहरूको सांसदका हैसियतले सरकारले उपलब्ध गराउँदै आएका सेवा सुविधा पनि खोसिएका छन्। तर प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समितिका सभापति मध्ये 9 जना सभापतिहरूले अझैसम्म सभापति भएबापत सरकारले उपलब्ध गराएको सवारी साधन प्रयोग गरिरहेका छन्। विघटित प्रतिनिधि सभा अन्तर्गतका समितिका सभापतिहरूमा उद्योग समितिको सभापति राष्ट्रिय जनता पार्टीले, लेखा समितिको सभापति नेपाली काङ्ग्रेसले पाएको थियो। बाँकी 8वटा समितिका सभापति सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले लिएको थियो। पार्टीभित्रको आन्तरिक किचलोमा 2 समूहमा विभाजित भएका सत्तारूढ दलका कसैले पनि गाडी फिर्ता गरेका छैनन्। अर्थ समितिका सभापति कृष्णप्रसाद दाहाल, अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्रा निरौला खरेल, उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता समितिका सभापति विमल श्रीवास्तव, कानुन न्याय तथा मानवाधिकार समितिका सभापति कृष्णभक्त पोखरेल, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्णकुमारी सुवेदी, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठ, विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्का, शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी घरतिर, सार्वजनिक लेखा समितिका सभापति भरत शाहले संसद विघटनको 42 दिन पुगिसक्दा पनि सुविधामा पाएको गाडी फिर्ता गरेका छैनन्। संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले 9वटा समितिका सभापतिहरूले अझै पनि गाडी सुविधा प्रयोग गरिरहेको जानकारी दिनुभयो। जस्तो गाडी हामी कहाँ यहाँ सभापति जो 10 जना सभापतिज्यूहरूले लिनुभएको सेवा सुविधामध्ये यो सवारी सुविधा चाहिँ 1 जना माननीय निरुपालले मात्रै 10 गते फर्काउनु भएको छ, पुसको 10 गते नै। अब अरूले फर्काउनु भएको छैन अहिलेसम्म। उहाँहरूको दायित्व हो त्यो सरकारी सुविधाहरू चाहिँ हप्ता 10 दिनभित्र उपलब्ध गराइसक्नुपर्ने। जो जहाँ भए पनि नेपाल अधिराज्यको जुनसुकै ठाउँमा भए पनि उहाँहरूलाई त्यो बाटो म्यादको हिसाबले पनि एउटा मानवीय हिसाबले हेर्दाखेरि पनि हप्ता 10 दिनमा उहाँहरूले फर्काउनु पर्ने। र अब यदि प्रतिनिधि सभा बहाली भएछ अदालतले भने भोलिको अवस्थामा के हुन्छ त्यही अनुसारकै सेवा सुविधा प्राप्त गर्ने हुने नै हुन्छ। अब अहिले विघटनकै अवस्थामा गएको परिस्थितिमा उहाँहरूले बुझाउनु पर्ने, उहाँहरूले बुझाउनु भएको छैन अहिलेसम्म। अब ड्राइभरहरू चाहिँ उहाँहरू आफैले नियुक्ति गर्ने हुनाले उहाँहरूको तलब चाहिँ अब 5 गतेदेखि नै स्टप भइसक्छ। त्यसै गरी उहाँले तेल खर्च पाउनुहुन्छ, मर्मत खर्च पाउनु, ती सबै कुरा रोकिएका छन्। अब त्यो अवस्थामा हेर्दा अहिले हालसम्म उहाँले सवारी साधन प्रयोग गरिरहेको अवस्थामा चाहिँ उहाँहरू आफैले खर्च गरेर प्रयोग गर्नुपर्ने अवस्था हुन्छ। त्यो पनि व्यावहारिक रूपमा त्यसरी प्रयोग गर्नु राम्रो चाहिँ होइन। महिला तथा सामाजिक समितिका सभापति निरुदेवी पालले भने पुस 10 गते नै गाडी फिर्ता गर्नुभएको सचिवालयका प्रवक्ता डाक्टर पाण्डेले जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटन भएपछि पनि सोही सभा अन्तर्गतका विषयगत समितिका सभापतिको हैसियतले गाडी प्रयोग गर्ने पूर्व सभापतिहरू कोही सरकार विरुद्धको आन्दोलनमा समेत सक्रिय छन्। संघीय संसद सचिवालयले सबै समितिको अलग अलग सचिवालय सहित सभापतिहरूलाई छुट्टै निजी सचिवालयको सुविधा दिने गर्दछ। समितिका सभापतिहरूले राज्य मन्त्री सरहको सुविधा प्राप्त गर्दछन्। अहिले पूर्व सभापतिहरूले नियमित रूपमा सेवा सुविधा नपाए पनि गाडीको दुरुपयोग भने गरिरहेका छन्। 2वटा चालक, स्वकीय सचिव लगायत पदाधिकारीहरूले पाउने सम्पूर्ण सुविधाहरू पुस 5 गतेदेखि नै रोकिएको छ। गाडी फिर्ता नगर्ने पूर्व सभापतिहरूले ड्राइभर र तेलको खर्च भने आफै बेहोरिरहेका छन्। प्रतिनिधि सभा विघटन भएकाले सांसद वा विषयगत समितिका सभापतिको हैसियतले सचिवालयले उपलब्ध गराएको सुविधा प्रयोग गरिरहेर पूर्व सभापतिहरूले दुरुपयोग गरेको सचिवालयका प्रवक्ता पाण्डेले बताउनुभयो। प्रतिनिधि सभा विघटनको विरोधमा समाजका विभिन्न क्षेत्रका व्यक्तिहरूले सृजनात्मक रूपमा आन्दोलन गरेका छन्। आइतबार काठमाडौँको सिफलमा समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूले प्रतिनिधि सभा विघटनको विरोधमा आफ्नो कला तथा सृजनाको माध्यमबाट विरोध प्रदर्शन गरेका हुन्।
प्रतिगमनका विरुद्ध बृहत नागरिक आन्दोलन नाम दिएको आन्दोलनमा साहित्यकार, लेखक, पत्रकार, प्राध्यापक, गीत सङ्गीतका स्रष्टा, विद्यार्थी लगायत नागरिक समाजका अगुवाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा कविता वाचन तथा साङ्गीतिक प्रस्तुति राखिएको थियो। शिक्षाविद केदार भक्त माथेमाले सरकारले संवैधानिक अङ्गहरूमाथि हस्तक्षेप गरेकाले हस्तक्षेप बन्द गर्नुपर्ने बताउनुभयो। सरकारले विश्वविद्यालय लगायत कुनै पनि निकायमा राजनीतिक हस्तक्षेप गर्न नहुने, संघीयताप्रति सरकारको प्रतिबद्धता हुनुपर्ने र समाजवादको प्रतिबद्धता हुनुपर्ने उहाँको भनाइ छ। हुँदा तपाईँको यो भन्नुहोस् न एउटा कन्स्टिट्युसनल बडिजहरूमा पनि उहाँहरूको यसरी हात टेक्नु हो। वी हेभ टु पुट एन एन्ड टु दिस। यसलाई बन्द गर्नै पर्छ। तपाईँको सहनै हुन्न। तपाईँको मेरो विचारमा राजनीतिको एउटा छ, राजनीतिले गर्नुपर्ने कुराहरू, तर यस्तो हेर्नुहोस् अरे शिव कोही बेला त के गरौँ हुन्छ। मलाई थाहा छ मैले 4 जना प्रधानमन्त्रीलाई बालुवाटारमा प्रधानमन्त्री उहाँहरू छुट्टै पटक प्रधानमन्त्री हुँदाखेरि बिन्ती गरेर भनेको छु, विश्वविद्यालयमा तपाईँहरूले हात नबढाउनुहोस् है प्रधानमन्त्रीज्यूहरू। कहिले राम्रो हुन्न, यो कहिले पनि नगर्नु। जुन विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप हुन्छ त्यो विश्वविद्यालयले कहिले पनि राम्रो गर्न सक्दैन। तर हेर्नुहोस् है पटक भनिरहेको छौँ तपाईँको। तर उहाँहरूले जुन किसिमको राजनीतिक यसको पनि वी हेभ टु पुट एन एन्ड टु इट। मेरो विचारमा चाहिँ अब संघीयताको यो कुरा आयो, संघीयताप्रतिको प्रतिबद्धता तपाईँको त्यो आउनु पर्यो। तपाईँको मुख्य भाषणमा मात्र होइन। अब अहिले के गर्नुभयो, 6 महिनापछि के गर्नुहुन्छ, कति पावर डिभल्भ कति दिनु हुँदैछ। अझ अहिलेको हामीले 2-4 वर्षको हेर्दाखेरि त त्यो देखिएको छैन तपाईँको, होइन हो। यो कुरा पनि हामीले चाहिँ उहाँहरूको चाहिन्छ। अर्को समाजवादप्रतिको प्रतिबद्धता तपाईँको हामीले त्यो त महसुस गरेको छौँ। अलिकति समाजवादी खालको रिपोर्ट आएछ भने चक्टीमुनि राखिदिने तपाईँको, बाहिर निकाल्दै ननिकाल्ने तपाईँको। हेर्नुहोस् हाम्रै त्यही चिकित्सक शिक्षाको यो प्रतिवेदन पनि 1.5 महिना तपाईँको उहाँहरूले लुकाउनु भयो। तपाईँको लडेर गरेर हाम्रो साथीहरूले पनि दिनुभयो, तपाईँको साथ दिनुभयो। हामीले लेखक खगेन्द्र सङ्ग्रोलाले नागरिक आन्दोलनको मर्म संसद पुनर्स्थापना र संविधानको रक्षा गर्नु मात्रै नभएर संविधान संशोधन गराउनेसम्म रहेको पनि बताउनुभयो। नागरिक आन्दोलनको शक्ति बढ्दै गएमा संविधान पुनर्लेखनको माग आफूहरूको रहेको उहाँको भनाइ छ। नागरिक आन्दोलनको माग भनेको संसद पुनर्स्थापना पनि होइन, यो संविधानको रक्षा पनि होइन। नेपालको आधा जनसङ्ख्या यो संविधानभन्दा बाहिर छ। यो संविधान नेपालको आधा जनसङ्ख्याको रगत र आँसुले लेखिएको छ। हाम्रो माग के हो भने हाम्रो शक्ति सीमित हुन्जेलसम्म हामी भन्छौँ यो संविधान संशोधन गर, संविधानबाट बाहिर परेका सबै नागरिकलाई संविधानमा प्रवेश गराऊ, नेपालका सबै नागरिकलाई यो राज्य मेरो हो, यो तपाईँको संविधान मेरो हो, संविधानमा मेरो पनि ठाउँ छ भन्ने महसुस होस्। आन्दोलनले शक्ति बढाउँदै गयो भने हामी संशोधन पनि भन्दैनौँ, हामी त पुनर्लेखन भन्छौँ। तत्कालको निम्ति संविधान संशोधन हाम्रो दाबी हो। दीर्घकालीन रूपमा हाम्रो शक्ति बढ्दै गएपछि हाम्रो दाबी भनेको संविधानको पुनर्लेखन नै हो। संसदको पुनर्स्थापना त तपाईँको जो खाइरहेका थिए तिनीहरूको लागि हुनेछ कि तपाईँले संशोधन पुनर्स्थापित गर्नु हो भने ओलीको जसरी विरोध गरिरहनु भएको छ त्यसरी नै भोलिपल्ट विरोध गर्नुपर्ने तत्त्वहरू त्यहाँ उपस्थित हुनेछन्। मेरो त्यसमा सहमति छ। नागरिक आन्दोलनमा समसामयिक राजनीतिक परिवेशसँग सम्बन्धित कार्टुन तथा प्लेकार्डहरू पनि प्रदर्शन गरिएको थियो। राष्ट्रिय महिला लिगमा विभागीय टिम नेपाल पुलिस क्लबले चन्द्रपुर नगरपालिकामाथि 3-1 को जित निकालेको छ। जितसँगै पुलिस लिगको दोस्रो स्थानमा उक्लिएको छ। साधोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा पुलिसले सुरुवाती 1 गोलको अग्रता जोगाउन सकेन। खेलको 27औं मिनेटमा पुलिसले निर्मला विकको गोलमा अग्रता बनाएको थियो, तर 38औं मिनेटमा चन्द्रपुरका लागि सविता राणा मगरले बराबरी गोल फर्काइन्। पहिलो हाफमा 1-1 गोलको बराबरी खेलेको पुलिसले दोस्रो हाफमा 2 गोल थप्यो। खेलको 50औं मिनेटमा पुलिसले निरु थापाको गोलमा अग्रता लियो। उनी सब्स्टिच्युट खेलाडीको रूपमा मैदान प्रवेश गरेकी थिइन्। इन्जुरी समयमा पुलिसका लागि अनुष्का शेर्पाले गोल गर्दै टिमलाई 3-1 को जित सुनिश्चित गरिन्। उनी पनि सब्स्टिच्युट भएर मैदान प्रवेश गरेकी थिइन्। 5 खेलमा पुलिसले 8 अङ्क बनाउँदा लिगको दोस्रो स्थानमा उक्लिएको छ। एपीएफ शीर्ष स्थानमा छ। प्रतियोगितामा सोमबार 2 खेल हुनेछन्। पहिलो खेलमा आर्मी र विराटनगर तथा दोस्रो खेलमा शीर्ष स्थानको एपीएफ र चौदण्डीगढी बीच प्रतिस्पर्धा हुनेछ।
हवस् त कार्यक्रम आजको सन्दर्भ यति नै। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया सल्लाह सुझाव दिनका लागि तपाईँले हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट म राकेश तिमल सिन्हा पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन। नमस्ते।